नमस्कार, स्टक आइडिया जुरिबिनामा यहाँ हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर आएको छु। आज चाहिँ हामी मार्केटलाई विकलीमा एनालाइसिस गर्नेछौँ, फ्लोर सिटलाई पनि हेर्नेछौँ। विकलीमा टप अकुमुलेसन र डिस्ट्रिब्युसन अवस्था हेर्छौँ, त्यसपछि विकलीमा टप लुजर्स र गेनर्सलाई चार्टबाट पनि हेर्नेछौँ र हाम्रो रायसहित तपाईँहरू माझबाट ओझेल पर्नेछौँ। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, यसको लागि युट्युबमा गएर द रिसिभ स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खोल्छ, सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामेल सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज नै भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको छ। यो भिडियोको अन्तिममा डिस्क्रिप्सन पनि यो भिडियोको डिस्क्रिप्सन अन्तिममा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट फाइन्ड आउट गरेर पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। तपाईँ हामीसँग साथी बन्न सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, जसलाई तपाईँ जसलाई चाहिँ हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै त्यत्र इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई रिक्वेस्ट पठाएर जानकारी गराउनु होला। हाम्रो सर्भिसको बारेमा मैले जानकारी गराउँछु, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब सुरु गरौँ विकलीमा यो हप्ताका टप लुजर्स र गेनर्सबाट। अब यो किन मैले लुजर्स र गेनर्सलाई लिएँ भने, कतिपय लुजर्सलाई किन्न सक्ने अवस्था हुन्छन्, अब कतिपय गेनर्सलाई पनि किन्न सक्ने अवस्था हुन्छन् भने गेनर्समा कति प्रफिट बुक गर्ने बेला भयो कि भनेर अलर्ट पनि गर्न सकिन्छ। बिजिडब्ल्युटी अब विकलीमा टप गेनर्समा चाहिँ सबैभन्दा धेरै रिटर्न दिएको भगवती हाइड्रो पावर, दोस्रोमा जिआइएलबी, त्यसपछि बिएनएलसी, एलएलबिएस, 14-30% गेन दिएका छन् भने यता लुजर्सहरूले चाहिँ 11-3% लस दिएका छन्। भनेपछि अहिले चाहिँ बजार अलिकति बुलिस सेन्टिमेन्टमा नै छ भनेर यसबाट पनि हामीले बुझ्न सक्छौँ कि गेनर्सहरूको प्रतिशत र लुजर्सहरूको प्रतिशत धेरै डिफ्रेन्स छ, धेरै बढ्ने कम घट्ने क्रम चलिरहेको छ नेप्सीमा भनेर चाहिँ बुझ्न सक्छौँ। यता अब टप गेनर्सको एक नम्बरमा परेको कम्पनी बिजिडब्ल्युटी के गर्ने त अब भन्ने सन्दर्भमा, कम्पनी फन्डामेन्टल्ली राम्रो कम्पनी हो। 8,58,000 कि त सप्लाई भएको यो कम्पनीलाई सप्लाईको हिसाबले पनि कम मान्न सकिन्छ, तर अब फन्डामेन्टल स्ट्रङ छ भन्दैमा जहाँ पा त्यही गरेर किन्ने होइन। अब नयाँ बाइकको लागि त कुनै हालतमा रिकमेन्ड रहँदैन, प्रफिट बुकको लागि नै तपाईँ अलर्ट रहने हो। अब यहाँ कुनै पनि बेला रेड क्यान्डल बढ्न सक्छ, निस्किने बारेमा नै सोच्ने बेला छ है त। भगवती हाइड्रो पावरको केसमा जिआइएलबी हेरौँ, जिआइएलबी पनि राम्रो बढ्यो है, जिआइएलबी राम्रो बढ्यो माइक्रो फाइनेन्सबाट। यो पनि कम्पनी फन्डामेन्टली एभरेज टाइपको, 28 इपिएस, 6 वितरणको मुनाफा, 180 नेटवर्थ भएको कम्पनी। यो हप्ता चाहिँ 29% बढेको छ है, 29% नट अ जोक, धेरै राम्रो प्रतिशत हो। सो सप्लाई 18,57,000 किता भएको यो कम्पनी, 1691 रेसिस्टेन्स छ। प्रफिट बुक गरे बुक गर्ने माफ गर्नु होला, प्रफिट बुक गर्ने बारेमा नै सोच्नु होला। अब चाहिँ यसमा नयाँ बाइकको लागि चाहिँ रिकमेन्ड रहँदैन। बिएनएचसी 20% बढेको छ यो हप्ता ए, बिएनएचसी बुद्धभूमि नेपाल, फन्डामेन्टल अवस्थाबाट सुरु गरौँ। यसको फन्डामेन्टल नर्मल छ, त्यत्रो राम्रो केही पनि छैन भनौँ न, आकर्षक फन्डामेन्टल छैन। 8,00,000 कित्ता सप्लाई, थोरै छ सप्लाई, त्यो हिसाबले पनि बढेको छ भनौँ। 734 रेसिस्टेन्स छ, त्यसलाई विथ भोलुम तोड्छ भने तपाईँ होल्ड गर्ने हो, त्यहाँबाट रियाक्सन आएर तलतिर आउन थाल्छ भने बेच्ने हो है त यसमा चाहिँ। त्यसपछि एलएलबिएस भन्ने कम्पनी छ, एलएलबिएस हेरौँ है त, लक्ष्मी लघु वित्त वित्तीय संस्था। यो पनि यो हप्तामा चाहिँ टप गेनर्समा पर्न सफल कम्पनी हो। यसलाई के गर्ने भन्ने सन्दर्भमा चाहिँ प्राविधिक रूपमा हेर्नुहुन्छ भने ठ्याक्कै रेसिस्टेन्स एरियामा आइसकेपछि यसले एउटा रियाक्सन देखाएको छ, हायर प्राइस रिजेक्सन भएको छ। आगामी ट्रेडिङ दिनमा चाहिँ तल तल क्यान्डल बन्न थाल्यो भने 1157 आउनसक्छ, यसलाई तोडेर माथि गयो भने तपाईँ केही समय होल्ड पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ यसलाई प्रफिट बुक गरेर यत्तिकै फन्डामेन्टल भएका जो योभन्दा सस्ता छन् त्यतातिर जाँदा राम्रो हुन्छ भन्ने सल्लाह दिन्छु है त। त्यसै गरी अर्को छ, 19% बढेको छ एमकेएलबी है, एमकेएलबी पनि यो हप्ता 19% बढ्यो, हामीले वाचिसमा राखिरहेकै कम्पनी हो। आजको दिनसम्म पनि केही हदसम्म पोजिटिभ छ, किनभने यो रेसिस्टेन्सभन्दा माथिको क्लोजिङ छ। आगामी ट्रेडिङ दिनहरूमा चाहिँ यो माथि माथि सस्टेन हुन थाल्यो भने तपाईँ चाहिँ होल्ड गर्ने, योभन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले तल्लो सपोर्टतिर वेट गर्ने है, बेच्नुको लागि हतार नगर्ने। यो ट्रेडिङ टाइपको कम्पनी हो, इन्भेस्टमेन्टको लागि यसमा त्यति राम्रो फन्डामेन्टल चाहिँ छैन है त। त्यसपछि अर्को छ तपाईँको भिएलबिएस, 16% बढेर 1070 पुगेको छ भिएलबिएस।
भीएलबीएस पनि हायर प्राइस रिजेक्सन भएको छ र एउटा रेसिस्टेन्स एरिया भन्दा तलतिर क्यान्डल बनेको छ। आगामी ट्रेडिङ डेहरूमा 1080 भन्दा माथितिर सस्टेन हुने खालको सिनारियो देख्नुभयो भने चाहिँ तपाईँ होल्ड गर्ने अथवा नयाँ एन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ भने यस्तै तल तल बस्न थाल्यो भने चाहिँ तपाईँले प्रफिट बुक गर्ने हो। 978 अब पहिलो सपोर्ट छ, त्यहाँबाट पनि तल आउँछ भने अझ ठुलो फल हुनसक्छ। सो अलर्ट रहने, बेच्नको लागि ध्यान दिने बेलामा छ। त्यसै गरी अभियान पनि फन्डामेन्टल्ली कमजोर तर सप्लाई कम भएको आधारमा चाहिँ धेरै बढेको कम्पनी भन्न रुचाउँछु अभियानलाई है। यसमा पनि तपाईँले जबसम्म ग्रिन क्यान्डलहरू बन्छन् होल्ड गर्ने हो, हायर प्राइस रिजेक्सन भइसकेको छ। यदि यो कम्पनीको क्लोजिङ 942 भन्दा तलतिर हुन थाल्छ भने तपाईँ क्विक एक्जिट हुनुपर्छ। कम्पनी फन्डामेन्टल्ली खासै राम्रो छैन, 975,000 मात्रै सप्लाई भएको कारणले बढेको राम्रो देखिन्छ, फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन, ट्रेडिङ स्टक भनेर बुझ्नु होला। नाडिप लघुवित्त अल टाइम हाई बनाएको छ है, हामीले निकै पहिलादेखि वाचेसमा राखेको, पछिल्लो समय चाहिँ मैले राखेको छैन। अब रेसिस्टेन्स एरियामा छ, अलर्ट हुनु होला, अल टाइम हाई बनाइसकेको छ। यसले नयाँ हाई पुरानो हाईलाई टच गर्यो, अब योभन्दा माथि विथ भोल्युम जान्छ भने अझ माथि बनाउला, होइन भने एउटा करेक्सन आउने सम्भावना अधिक छ, अलर्ट रहनु होला है त। डिस्ट्रिब्युसन हुन थालेको हो कि जस्तो देखेको छ, आजसम्म चाहिँ अकुमुलेसन नै छ है। त्यसै गरी बिएसपिएल छ, यो हप्ता बिएसपिएल बढेको छ 14%। चौध पर्सेन्टले बढेर ठ्याक्कै रेसिस्टेन्स एरियामा छ, एडीमा चाहिँ एकदम स्ट्रङली एकुमुलेसन नै देखिन्छ, तर अब डिस्ट्रिब्युसन हुनसक्छ है, अलर्ट हुनुपर्छ। पुरानो हाईलाई टच गरेको छ, विथ भोल्युम गयो भने होल्ड गर्नुहोला, रेड क्यान्डल बन्न थाल्यो भने एक्जिट हुनु बेटर हुन्छ, फन्डामेन्टल राम्रो छैन। 450,000 किता मात्रै सप्लाई भने सप्लाई कम भएको कारणले पनि यसमा चाम बढी देखिएको हो। जेएसएलबिबीमा 14% बढोत्तरी छ, जेएसएलबिबी जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था आजको दिनमा 1458 ठ्याक्कै रेसिस्टेन्स एरियामा छ, तर घटिहाल्छ भन्ने पनि होइन, एकदम बिस्तारै बिस्तारै बढेको कारणले यसपटक तोड्छ कि जस्तो लागेको छ, होल्ड गर्नुहोला। यसलाई तोड्यो भने नयाँ एन्ट्री पनि गर्न सकिन्छ सर्ट टर्म ट्रेडको लागि। 765,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली पनि केही राम्रो हो, 7 इपिएस, 7 वितरण योग्य मुनाफा र 150 नेटवर्थ रहेको देखिन्छ है त। यी चाहिँ टप गेनर्स भए है। अब लुजर्समा जाउँ, पिएफएल 11% घटेको छ। लुजर्स भए पनि किन्नको लागि त्यति रिकमेन्ड रहँदैन, किनभने यसले सपोर्टलाई खासै रियाक्सन गरेको छैन, यसमा यहाँबाट तल डिस्ट्रिब्युसन सुरु हुन सक्ने सम्भावना छ। खातामा हुनेहरू अलर्ट हुनुहोला, बेच्नेतर्फ ध्यान दिँदा बेटर हुन्छ कि। यहाँ नै बिबिसी, यसमा पनि तपाईँको धेरै राम्रो बढेको थियो, 670 पुगेको 565 आइसकेको छ, अलर्ट हुनुहोला, डिस्ट्रिब्युसन देखिएको छ। सप्लाई कम भएको कारणले यसरी बढेको, 765,000 किता सप्लाई भएको कम्पनी 477 पनि झर्न सक्छ, क्यान्डलले अझै घट्ने सङ्केत गरिरहेको छ, अलर्ट हुनुहोला। युएनएल, युएनएलमा पनि मैले इन्ट्रीको लागि भन्दिनँ, अलिकति डिस्ट्रिब्युसन हुन थालेको कि जस्तो देखिएको छ, सो अलर्ट हुनुहोला। खातामा हुनेहरूले राम्रो प्रफिट छ भने केही हदसम्म प्रफिट बुकतर्फ ध्यान दिँदा पनि हुन्छ। सर्वोत्तम 4% घटेको छ हप्तामा, सर्वोत्तम 807 छ, त्यस्तो खासै मोमेन्टम राम्रो छैन अहिलेलाई, वेट एन्ड सी गर्नुहोस् 2-4 दिन अझै पनि। जोशी पनि एकदमै विथ भोल्युम नै डाउन भइरहेको छ, जोशीलाई 293 छ, 280 आयो भने तपाईँ यसो बाइकको लागि हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ वाचेसमा राख्न सकिन्छ। अब कुनै पनि बेला मोमेन्टम सुरु हुन्छ भने ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ, कम्पनी फन्डामेन्टली कमजोर तर ट्रेडको लागि ठिकै छ, 37,14,000 किता सप्लाई छ यसमा है। प्रमोटरको लकिङ खुलेर पनि जम्मी यसको सप्लाई नै यति हो। त्यसै गरी अर्को छ तपाईँको एमकेजेसी भनेर छ, एमकेजेसी पनि यो हप्ताको टप लुजर्स, 450 घट्न सक्छ, यसको टोटल सप्लाई 5,00,000, पब्लिक सेयरको हिस्सा चाहिँ 564,000 किता हो, 450 आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ, ट्रेडको लागि ठिकै छ, तर यसलाई चाहिँ मैले बाई गर्ने रिकमेन्ड गरिनँ, माफ गर्नुहोला, किनभने यसको 24/8 तारिकमा लकिङ खोल्दै रहेछ, 26,00,000 र 5,00,000 गरेर टोटल यी किताहरूको लकिङ खोल्नेछ, अब यसमा ट्रेडको लागि नजानुहोला, जोखिम बढी छ है। त्यसै गरी सिएचएल, सिएचएलको कुरा गर्दाखेरि 307 सपोर्ट छ,
अडतिस लाख टोटल कित्ता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली हेर्छौँ भने खासै त्यस्तो केही आकर्षक देखिएन। नर्मल नै छ, इपिएस माइनसमा छ, 68 को नेटवर्क छ। यो कम्पनीतर्फ खासै नजाँदा नै बेटर हुन्छ, अब घटिरहेको छ। तपाईँको 300 को नजिकबाट यदि सकारात्मक रियाक्सन आउन थाल्छ भने सर्ट टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। 350 पहिलो टार्गेट हुन्छ है। यदि यहाँबाट तल आउँछ भने यो कम्पनीको, यदि यसले 307 भन्दा तल क्लोजिङ दिन्छ भने तपाईँ एकदम मजाले वेट गर्नुहोला, बाइको लागि 300 देखि 280 सम्म झर्न सक्छ। त्यसै गरी सिकेएचएल छ, चिर्खुवा सिकेएचएल, चिर्खुवा हाइड्रो पावर लिमिटेडको कुरा गर्दाखेरि पछिल्लो समय केही अकुमुलेसन भएको कि जस्तो देखिएको थियो, फेरि सेलिङ आएको छ। वेट गरौँ, नयाँ इन्ट्रीको लागि वेट गरौँ। यतातिर किन्नु भएको थियो भने एकचोटि प्रफिट बुक गर्दा हुन्छ। जबसम्म यसले 460 लाई तोड्दैन उति फुलौँ, तबसम्म नयाँ इन्ट्री गर्नु परेन। युपिसिएल, युपिसिएल डोजी क्यान्डल फर्म भएको छ, एउटा सपोर्ट एरियामा आइसकेपछि डोजी टाइपको क्यान्डल फर्म हुनु राम्रो कुरा भयो। यसलाई चाहिँ बाईको लागि हेर्न सकिन्छ है। टप लुजर्समध्येमा एउटा युपिसिएल बाईको लागि हेर्न लायक कम्पनी देखेँ मैले। सप्लाई चाहिँ बढी नै छ, त्यति धेरै ठुलो स्विङ नआए पनि 20-30 अङ्कको स्विङहरू आउन सक्छ यस्तो कम्पनीमा। यदि तपाईँले यसलाई बाई गरिरहँदाखेरि के कुरा ध्यान दिनुपर्छ भने, यदि यो कम्पनीले यो एउटा सपोर्ट छ 186 लाई पनि तोड्छ भने फेरि 160-170 सम्म पनि झर्न सक्छ। त्यसमा चाहिँ तपाईँ सचेत हुनु पर्ला है। त युपिसिएल पछि हामी जाउँ पिपिएल। पिपिएल पनि विकलीमा टप लुजर्समा परेको छ। पिपिएल यो हप्ता चाहिँ 3% करिबले घटेको देखिन्छ। यो एरियामा अलि खेल्न खोजेको छ, यतै कतैबाट फर्किन सक्छ, 400 को नजिकै अलर्ट रहनुहोला। 24,67,000 कित्ता सप्लाई, त्यति कम्पनी होइन, एभरेज टाइपको सप्लाई भएको। इपिएस 1, वितरणीय मुनाफा 1 र 97 नेटवर्थ भएको यो कम्पनीको। प्रमोटरको लकिङ चाहिँ 2025 को 8 महिना 28 तारिकमा खुल्नेवाला छ है। त्यो कुरा पनि मैले यहाँनिर जानकारी गराएँ। अब यो चाहिँ टप लुजर्स र गेनर्सबाट हाम्रो एनालाइसिस रह्यो। यदि तपाईँले मन्थलीमा चाहिँ टप लुजर्स र गेनर्स हेर्न चाहनुहुन्छ भने देखाउँदैन त, तिनै देखायो सायद, अपडेट गरेको छैन कि यसमा। एनिवे, अब हामी एक्चुअली फ्लोर सिटको एनालाइसिस गर्छौँ, त्यसपछि सबैलाई चार्टबाट हेर्नेछौँ है। त फ्लोर सिटमा चाहिँ यो हप्ता टप ब्रोकरबाट भएका टप अकुमुलेटिभ स्टक र डिस्ट्रिब्युटिभ स्टकको बारेमा हेरौँ। 58 यो हप्ता चाहिँ अकुमुलेसन गरेका टप कम्पनीमा एनआरएन देखिन्छ। क्वान्टिटी चाहिँ तपाईँले आफै पज गरेर हेर्नुहोला। एनआरएन छ, एनजिपिएल छ, सिएचडिसी छ, एमएमकेजेएल छ, एनएबिबिसी, जिआइएलबी, एमकेएचएल, त्यसै गरी पिएफएल, एसटिसी र एलएसएल, त्यसै गरी 41 एनएफएस, पिएफएल, जेएफएल, एमपिएफएल, एएचपिसी, एनआइसिए, एसएफसिएल, एमकेएचसी, एसएचएल र एसएचएलको टप अकुमुलेसन। 62 जिआइएलबी, एचएलबिएसएल, एफएमडिबिएल, एनएबिबिसी, अभियान, केएमसिडिबी, युएलएससी, आरबिसिएलको प्रमोटर, केडिएल र एमडिबी टप अकुमुलेसन गरेकोमा। 49 एसएचपिसी, सिभम, सिएचडिसी, एनएचडिएल, एनएलआइसी, एसएचएल, पिएफएल, युएलबिएसएल, एफएमडिबिएल र एलआइसिएनको टप एकुमुलेसन गरेको छ। त्यसै गरी 45 भिएलबिएस, एचएलबिएसएल, पिएफएल, एनआरएन, नबिल, जेएफएल, एफएमडिबिएल, एनएफएस र जिआइएलबी अनि सिएचडिसीको टप एकुमुलेसन गरेको देखिन्छ। 34 चाहिँ यामिएन, एनएफएस, पिएफएल, सिएचडिसी, एचएलबिएसएल, सिभम, सर्वोत्तम, इबिएल, स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एमकेसिएलको टप एकुमुलेसन गरेको छ। 44 एलएसएल, एमएलबिबिएल, सिएचडिसी, पिएफएल, एनआइएल, एचएलआई, एसडब्ल्युबिबिएल, त्यसै गरी सिभम, एसपिआइएल र मेरोको टप एकुमुलेसन गरेको देखियो। त्यसै गरी 38 नम्बरबाट यदि तपाईँले हेर्नुहुन्छ भने एचएलबिएसएल, जेएफएल, सर्वोत्तम, पिएफएल, प्रोफेल, युएसएचइसी, एसएबिएसएल, एएनएलबी, सिएफसिएल र बिएफसीको टप एकुमुलेसन गरेको छ। त्यसै गरी 42 नम्बरले साइन, आरएलएफएल, एचएलबिएसएल, सिभम, सोना, त्यसै गरी सिएचडिसी, एसएचपिसी, एनएबिबिसी, एचडिएल र पिएफएलको टप एकुमुलेसन गरेको छ। त्यसै गरी 57 सिएचडिसी, एनआरएन, केएसबिबिएलको प्रमोटर, त्यसै गरी पिएफएल, जेएफएल, एनआइसी एसिया, एसिएलबिएसएल, प्रोफेल, रोरु र सोनाको टप एकुमुलेसन गरेको देखिन्छ। यसै गरी यो हप्तामा टप डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने
अन्ठाउन्नले चाहिँ याम्के याचेल, अनि त्यसपछि एनआरएन, यामियन, जिबिएल, पिएफएल, एनजिपिएल अभियान, सर्वोत्तम यानि बिबिसी र सिएचडिसीको टप डिस्ट्रिब्युसन गरेको छ। 22ले पिएफएल, सिएचडिसी यानि बिबिसी, आइसिएफसी, सिभम, एनएफएस, एमकेसिएल, नाडी प्र प्रोफेल अनि एचआरएलको टप डिस्ट्रिब्युसन गरेका छन्। 44 नम्बरबाट हेर्नुहुन्छ भने एसडब्ल्युबिबिएल, पिएफएल, सिएचडिसी, एचएलआई, मेरो, एसएबिएसएल, जेएसएलबिबी, युएमआरएस, मान्डु र एचएलबिएसएल टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 62 नम्बरले एचएलबिएसएल, पिएमएलआईको प्रमोटर, जिआइएलबी, एनएबिबिसी, केएमसिडिबी, आइएलबिएस, यामिएचएल, एसएलबिबिएल र यामी एमएचएल अनि पिएफएलको टप डिस्ट्रिब्युसन गरेका छन्। 33 नम्बरले एसएलबिबिएल, एसडब्ल्युबिबिएल, सिएचडिसी, सालिको, केएमसिडिबी, एनआरएन, जिबिएलबिएस, त्यसै गरी जिआइएलबी, एसएमएचएल र एमएलबिबिएलको टप डिस्ट्रिब्युसन गरेका छन्। त्यसै गरी 38बाट हेर्नुहुन्छ भने एचएलबिएसएल, एचडिएल, जिएलबिएसएल, इएनएल, बिएफसी, युएलबिएसएल, एनएमबिएमएफ, सोना, जेएफएल र जेएसएलबिबीको टप डिस्ट्रिब्युसन गरेका छन्। त्यसै गरी 42 नम्बरले साइन, जिएफएल, एसएमएचएल, एफएमडिबिएल, एमएफआइएल, जेएसएलबिबी, भिएलबिएस, एसएसपिसी, एसएचपिसी, एनआरएन र एमएलबिबिएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 49बाट पिएफएल, केपिसिएल, एचआरएल, हाथवे, एलएलबिएस, एसएमएचएल, नाडी, पिपिएल र इबिएल अनि सिबिबिएलको टप डिस्ट्रिब्युसन गरेका छन्। त्यसै गरी 34ले नाडी, एनआरएन, मान्डु, जिबिएलबिएस, एनएमएलबिबिएल, एसएमएचएल, एसएमएच, आरएनएलआई, सिएचडिसी र हाथवेको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने 45बाट सूर्यदेव वामी, एसएलबिबिएल, एनआरएन, टिआरएस, एफएमडिबिएल, एनआइसिएसिया, मान्डु, सिएचडिसी, मेरो र ओएचएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो चाहिँ फ्लोर सिटबाट जे देखियो त्यो चाहिँ हामीले तपाईँ माझ राख्यौँ। अब चाहिँ हामी विकलीमा नेप्सेलाई नेप्सेर सबै सेक्टरहरूलाई एकपटक हेरौँ, विकलीको क्यान्डलमा कस्तो देखिन्छ त भनेर। है त ब्याङ्किङ सेक्टर सुरु गरौँ। ब्याङ्किङ सेक्टरमा अब हामी विकली चार्टमा हेरौँ, डेलीबाट वान विकको चार्टमा जान्छौँ। ब्याङ्किङ सेक्टरमा यो हप्तामा चाहिँ त्यति राम्रो सिनारियो देखिएन, क्यान्डल चाहिँ बियरिस टाइपको बनेको छ र भोल्युम चाहिँ खासै छैन। भोल्युमको एस्पेक्टबाट तपाईँ हामी आशावादी बन्न सकिने ठाउँमा देखिन्छौँ होइन, तर क्यान्डलको हिसाबले चाहिँ त्यति राम्रो छैन। एडीमा पनि डिस्ट्रिब्युसन नै देखिएको छ, सो एग्रेसिभ बाई नगरेकै राम्रो। तर लङ टर्मको लागि त किन्ने बेलामा छौँ, त्यति धेरै डराउनु परेन। पुरानो हाईभन्दा माथि हाई बनिसकेको छ, एभ्री करेक्सन सार बाइङ अपर्च्युनिटी जस्तो देखिन्छ। ब्याङ्किङ सेक्टरमा पुरानो हाईभन्दा माथि हाई बनेकोले यतिको करेक्सनलाई स्वाभाविक मानिन्छ, तर यो ग्रिन क्यान्डलको मिडल भागभन्दा तल नझरेको भए अझै राम्रो हुन्थ्यो। 1120 लेभलभन्दा तल झरेको छ, त्यो त्यति राम्रो भएन। यो ग्रिन क्यान्डल भनौँ न यो 1081 करेक्सनलाई स्वाभाविक मान्न सकिन्छ। सो ब्याङ्किङ सेक्टरमा लङ टर्मको लागि बाई गर्ने लेभलमा हामी छौँ, यतिको करेक्सनलाई बिस्तारै बाई गर्ने अवसरको रूपमा लिन सक्छौँ भने सर्ट टर्मको लागि सेटअप बनिसकेको अवस्था चाहिँ छैन है। विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा पनि त्यति राम्रो सिनारियो देखिएन, एकदमै हेभिली सेलिङ देखिन्छ पछिल्लो समयमा डिस्ट्रिब्युसन भएको देखिन्छ विकास ब्याङ्क। अब क्यान्डल पनि राम्रो छैन, भोल्युम एस्पेक्ट मात्रै, भोल्युम मात्रै कमाएको हो, तर सेलिङ चाहिँ राम्रो बढी नै भएको देखिएको छ। 3831 लेभलसम्म करेक्सन आउँछ कि भन्ने सिनारियो देखिन्छ विकास ब्याङ्कमा। यसमा पछि सर्ट टर्म ट्रेडको लागि त्यति राम्रो देखिएको छैन विकास ब्याङ्क, कि भने यसले यो रेसिस्टेन्सलाई तोड्नुपर्छ कि भने यो सपोर्टको नियर आउनुपर्छ अनि बल्ल हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ भने, लङ टर्मको लागि त राम्रो सेटअप बनेका अथवा धेरै करेक्सन दिएका नबढेका जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। एलबिबिएल बढेको छैन, जिबिबिएल बढेको छैन होइन, त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्क बढेको छैन, महालक्ष्मी विकास ब्याङ्क बढेको छैन, एसएडिबिएल एसडिएलबिएस माफ गर्नु एसएडिबिएल बढेको छैन। यस्ता कम्पनीमा चाहिँ रिस्क कम देख्छु भने अरूमा चाहिँ अझै पनि सर्ट टर्मको लागि इन्ट्री नगर्दा नै बेटर होला है। एसएडिबिएलको चाहिँ तपाईँले 300-285 300, एमएलबिएलको सपोर्ट 312 आउँछ भने, त्यसै गरी केएसबिबिएल पनि राम्रो छ, यसको करेक्सन 340 बढीमा आउला बढी आयो भने। त्यसै गरी अर्को छ तपाईँको जिबिबिएल, विकलीबाट हेर्दाखेरि 353 आउला बढीमा होइन, यस्तो खालको स्टकहरू चाहिँ किन्न त्यति डराउनु परेन विकास ब्याङ्कमा हेर्दाखेरि। त्यसै गरी फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्समा हायर प्राइस रिएक्सन भएको छ, तर भोल्युमसहितकै बढोत्तरी छ, यसले हायर प्राइस रिएक्सन हुँदाहुँदै पनि एकपटक
यो लेभल 2326 को लेभल टच गर्न सक्छ। फाइनान्समा चाहिँ नबढेका कम्पनी अझै पनि बाई गर्न सकिन्छ है, फाइनान्स त्यस्तो देखिएको छ। सो करेक्सन आउँछ भने चाहिँ यसमा 1969 को लेभल आउला, एकपटक यहाँ टच गरेरै फर्किन्छ भन्ने लाग्छ। सो नबढेका फाइनान्स चाहिँ अझै पनि हामी हेर्न सक्छौँ भने धेरै बढिसकेमा प्रफिट बुक गर्दा पनि हुन्छ। होटलमा पनि हायर प्राइजेसन भएको छ, यहाँ एडीले चाहिँ सेल नै बढी भएको देखाउँछ, डिस्ट्रिब्युसन बढी भएको देखाइरहेछ है। होटलमा पनि अझै वेट गर्दा बेटर हुने देखियो विकलीमा हेर्दाखेरि। हाइड्रो पावर सेक्टरको कुरा गरौँ, हाइड्रोमा चाहिँ केही राम्रो देखिएको छ, एडीमा थोरै बाई सुरु भएको देखिन्छ। लो क्याप हाइड्रोहरू बाई गर्न सकिन्छ ट्रेडको लागि, विकलीमा राम्रै सेटअप बनेको छ, डोजी क्यान्डल फर्म भएको छ, इन्डिसिसिभ देखिन्छ तर पनि सकारात्मक हुने सम्भावना अधिक छ। सो हाइड्रोका लो क्यापहरू तपाईँ बाई गर्न सक्नुहुन्छ है सर्ट टर्म ट्रेडको लागि। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट पनि केही हदसम्म बेटर देखियो है, किनभने तपाईँले यहाँ हेर्नुहुन्छ यहाँ हुक बनेर माथि फर्किन थालेको छ एडीमा, अनि यतातिर सपोर्ट रेन्जबाट आएको रियाक्सन छ विथ भोल्युम नै इन्क्रिज हुन खोजिरहेको छ। तपाईँले यो सेक्टरका केही कम्पनी इएनएल राम्रो बढेको छ, अब नबढेकातर्फ हेर्ने तलै तलै रहेका सिएचडिसी पनि बढिसक्यो, हातवे सुरु भएको छ, बढेकै छ भनौँ होइन, भन्नुहोस् है एनआरएन पुरानो आएको नियर पुग्न थालेको छ। यस यो सेक्टरका सिटी बेटर छ है, सिटी तपाईँले बाई गर्न सक्नुहुन्छ अहिले पनि, सरी सिआइटी माफ गर्नु होला, सिआइटी बाई गर्ने जोनमा छ। त्यसै गरी अर्को सेक्टर छ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा तपाईँको यो हामीले हेरिसक्यौँ है इन्भेस्टमेन्ट। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्स सपोर्टमा छ, बाई गर्न मिल्छ, बढी धेरै घट्यो भने चाहिँ यो लेभल 9705 को लेभलसम्म आउनसक्छ, तर यो बाई गर्ने जोनको नियर भएको एउटा सेक्टर चाहिँ यो पनि बनेको छ। अधिकांश कम्पनीहरू सपोर्टमा छन् है, सपोर्टको नियर राम्रो सपोर्टमा छन्। तपाईँले लाइफ इन्सुरेन्सलाई अलिक पोजिसनल बाईको लागि तयार हुँदा हुन्छ अथवा बिस्तारै बाई गर्दै जाँदा हुन्छ है, धेरै कम्पनीहरू चाहिँ सपोर्टमा छन्, बढ्न नसकेर बसेका छन्, लाइफको पालो आउने सम्भावना अधिक छ, लाइफलाई पोर्टफोलियोमा राख्न जरुरी देखिएको छ है मेरो विचारमा। अब डिसिजन चाहिँ हजुरहरूले हो, मैले देखेको कुरा भन्ने हो। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि म्यानु चाहिँ अझै त्यति राम्रो सिनारियो छैन, गत हप्ता जसरी बढ्यो अहिले त्यसरी नै घटिरहेको छ, वेट एन्ड सी गर्दा बढी बुद्धिमानी हुन्छ कि भन्ने लाग्छ। एकाध कम्पनी थोरै पोर्टफोलियोमा राख्न सक्नुहुन्छ जिसिआइएल सोनाहरूमध्ये, तर चार्टले त्यति राम्रो सिम्टम्स चाहिँ अझै देखाइसकेको अवस्था छैन है। त्यसै गरी माइक्रो फाइनेन्समा भोल्युमसहित बढिरहेको छ, बुलिस छ माइक्रो, 5000 पुग्न सक्ने सम्भावना छ, 4-500 अझै पनि बढ्न सक्ने सम्भावना अधिक देखिन्छ। सो माइक्रोमा लो क्यापहरू अझै पनि, माइक्रोमा छोटो छोटो प्रफिट बुक नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। अलिक पोजिसनल बन्नुहोस्, अलिक धैर्यता राख्नुहोस्। यो सेक्टरमा चाहिँ यो हप्ताको क्यान्डल पनि राम्रो बनेको छ, यसपटक 5000 माइक्रो पुग्न सक्ने सम्भावना, ढिलो चाँडो सानोतिनो करेक्सन हुँदै त्यता पुग्न सक्छ। बाई गरेका कम्पनी अलिक स्ट्रङली होल्ड गर्नुभयो भने राम्रो हुन्छ कि भन्ने मेरो सुझाव, डिसिजन हजुरको आफ्नो। अझै पनि किन्न पनि सकियो नबढेका कम्पनी चुज गरी नन लाइफ करेक्सन नै आइरहेको छ, करेक्सन नै लम्बिन सक्ने देखिएको छ 10194। तर मलाई के लाग्छ भने यो सेक्टरका कम्पनीहरू पनि धेरै तल छन्, लाइफ जति तल चाहिँ छैनन् होइन, तर पनि एउटा राम्रो करेक्सन दिएर बसेका छन्, बिस्तारै तपाईँले पार्सियल्ली गर्दै लिने जोनमा चाहिँ छ नन लाइफ पनि है। सेलिङ चाहिँ हेबिली भएको छ, एग्रेसिभ बाई चाहिँ नगर्नु होला, पार्सियल्ली नै लिने हो यसलाई पनि। त्यसै गरी अदर्समा हेरौँ, अदर्समा हेर्दाखेरि सेलिङ नै देखिएको छ अदर्समा पनि, 2-4 कम्पनी केही राम्रो देखिए पनि एमकेसिएल यिनीहरूको म्युचुअल फन्डको लकिङ खुल्ने कुरा पनि छ, अलर्ट रहनु होला। एनटिसी सपोर्ट जोनतिर नजिक छ, बाई गर्न मिल्छ। एचआरएलको म्युचुअल फन्डको लकिङ खुल्ने कुरा छ, वेट गर्नु होला। एनआरआइसी पनि वेट गर्नु, बढी बुद्धिमानी होला है। त ट्रेडिङको कुरा गर्दा ट्रेडिङ राम्रो बढेको छ, अझै बढ्ने चान्स बढी देखेको छु। यो रेजिस्टेन्स तोड्छ भने अर्को ऱ्याली आउनसक्छ, ट्रेडिङमा दुईमध्ये एउटा कम्पनी लिइराख्दा राम्रै हुन्छ, जुन लिँदा पनि भयो, विथ भोल्युम इन्क्रिज भएको छ, राम्रै हुने सिनारी देखिएको छ। तल छन् ट्रेडिङहरू, खासै बढेका छैनन्। बिबिसी र एसटिसीमध्ये एउटा कम्पनी पोर्टफोलियोमा राख्दा त्यति साह्रै रिक्स नहोला भन्ने मेरो सुझाव हो, उसो त डिसिजन तपाईँको आफ्नो रहोस् भन्ने सुझाव चाहिँ रह्यो है। त समग्रमा नेप्सेलाई पनि विकलीमा हेरौँ के देखिन्छ, त विकलीमा हेर्दाखेरि अलिकति हायर प्राइस रिजेक्सन भएको छ, तलतिर क्लोजिङ छ, सेलिङ नै देखिन्छ, भोल्युम चाहिँ राम्रो छ, थोरै बढेको छ, त्यति धेरै निराशाजनक स्थिति होइन है, त्यति धेरै निराश हुनुपर्ने अवस्था छैन। एभ्री करेक्सन सार बाइङ अपर्च्युनिटी जस्ता छन्, र हामीले चाहिँ समग्रमा नेप्से
चाहिँ बिस्तारै माथि बढे पनि चल्ने सेक्टर चाहिँ निकै ऱ्यापिड गतिमा माथि जाने सम्भावना भएको कारणले ट्रेन्डलाई पहिचान गरेर जस्तो अहिले माइक्रो फाइनान्स त्यसपछि लो क्याप हाइड्रोहरू नन लाइफका अलिक कम सप्लाई भएका कम्पनीहरू यसरी चाहिँ जुन सेक्टर चल्न खोजिरहेको छ त्यो सेक्टर चाहिँ पहिचान गरेर हामीले एग्रेसिभली पनि ट्रेड गर्न सक्यौँ भने आफूलाई सेभ राख्न सक्छौँ भन्ने लाग्छ। उसो त नयाँ लगानी गर्दा हुनुहुन्छ भने चाहिँ तपाईँले स्टप लस गर्न सक्नुहुन्न, अलिक जोखिम कम लिने, थोरै बाई गर्ने, केही क्यासमा बस्नुपर्छ। र अहिलेको चाहिँ के छ त के गर्न सकिन्छ यस्तो बेला स्ट्राटेजी भन्नुहुन्छ भने अब लङ टर्म इन्भेस्टमेन्टको लागि स्टकहरू छैन पोर्टफोलियोमा भने ब्याङ्किङ सेक्टर छँदैछ, लाइफ छँदैछ, नन लाइफको पनि कतिपय कम्पनीहरू छन् भने हामी चलेको ट्रेन्ड चलेको चल्ने सम्भावना अधिक रहेको सेक्टर चाहिँ माइक्रो फाइनेन्स र हाइड्रोका लो क्यापहरूतर्फ अलिकति ट्रेडको लागि फोकस गर्न सक्छौँ। अझै पनि यिनीहरूमा विकल्पहरू पनि धेरै छन्, जस्ता पनि कम्पनी छन् सेक्टरभित्र, चुज गर्न जान्नुपर्ने हुन्छ। आफूले ट्रेडको लागि त्यो सेक्टर हेर्न सक्छौँ। अलिकति मिड टर्मसम्मको लागि हामी विकास ब्याङ्कको नबढेका जस्तो अघि मैले भनेको थिएँ नि, मुक्तिनाथ भयो, त्यसपछि गरिमा विकास भयो, केएसबिपिएल जस्ता कम्पनीहरू चाहिँ, साइन जस्ता कम्पनीहरू अलिकति मिड टर्मसम्मको लागि लिन सक्छौँ। लाइफ इन्सुरेन्सका अधिकांश कम्पनीहरू अलिकति पोजिसनल भएर मिड टर्मसम्मको लागि अथवा लङ टर्मको लागि पनि अहिले बटममा छन्, बाई गर्न सक्छौँ। यही नै निष्कर्ष रह्यो। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, भोलि बिहानको जिज्ञासा प्रतिक्रियामा समेट्नेछौँ। अहिलेको मार्केट अपडेट यति नै रह्यो। नमस्कार, शुभ समय।